जस्तो अहिले गाँजाको जुन अहिले हामीसँग बहस चलिरहेछ र त्यो बहसमा जुन किसिमका यो प्राइभेट विधेयक जुन पेश भयो त्यो पेश हुँदाखेरि त्यसमा सामान्य सर्फिसियल कुरा मात्रै मेन्सन गरेको छ। त्यसको मोडालिटी के हो र नेपाली जनता इच नेपाली जनताले कसरी फाइदा हुन्छ भन्ने कुरा त्यहाँ देखिँदैन, त्यो कुरा स्पष्ट छैन। र अघि एकजना प्रेजेन्टरले भन्नुभयो कि यसलाई अहिले यो प्राइभेट बिल मात्रै रहेछ र यो फ्याक्ट पनि हो, यो एकदमै जसरी तपाईहरुले बहसको विषय बनाउनु भएको छ यो यति मात्रैमा सीमित नभएर हरेक नेपाली नागरिक यसमा जुड्नु आवश्यक छ र जिम्मेदार तरिकाले जुडेन भने चाहिँ बहसमा गएन भने चाहिँ गाह्रो छ। किनभने हाम्रो देशका जुन इकोनोमिक मोडल अहिले जुन चलिरहेछ यो केही वर्षदेखि संसारका केही देश छोडेर बाँकी देशहरू यो 21 सेन्चुरीको नाममा जुन हामीले प्रगतिवादको नाममा मोडर्नाइजेसनको नाममा र विश्व दृष्टि हेर्ने जुन एउटा मनोविज्ञान र सिद्धान्त हामीले सिकेका छौं, देखेका छौं, बुझेका छौं, त्यो नै आफैमा शंकास्पद, असफल र ठूलो भ्रम रहेछ। एउटा प्रसंग जोडौं, तपाईको रसियाको जासुसी संस्था जसको नाम हो केजीबी, त्यसका एकजना एजेन्ट हुनुहुन्थ्यो युरी बेजमेनोभ भन्ने। उहाँले आफ्नो कालमा जागिर भएकै बेलामा चाहिँ उहाँले जागिर छोडेर एउटा उहाँले लेख लेख्नुभयो थियो, आफ्नो आत्मवृत्तान्त लेख्नुभयो थियो। त्यसमा उहाँले स्पष्ट के पार्नुभएछ भने कि यी मुठ्ठीभरका कर्पोरेटले जुन संसार चलाइरहेको छ, जुन जीविसहरू छन्, तिनीहरूले संसारभरि चाहिँ तपाईको इकोनोमिक मोडल जुन छ तिनीहरूले आफ्नो हिसाबले बनाएको छ। उनीहरूलाई मुठ्ठीभरको फाइदा व्यक्तिको लागि मात्रै बनाएको छ। जस्तो अक्सफार्मको रिपोर्ट हेर्ने हो भने 90% भन्दा बढी सम्पत्ति कसको कब्जामा छ, रिसोर्सेस कसको कब्जामा छ भने सीमित मुठ्ठीभरको व्यक्तिको हातमा। र त्यसैले अहिले यो जुन गाँजाको विषयमा जुन कुरा आयो यो एउटा महत्त्वपूर्ण अवसर पनि हो र यो महामारी र यो गाँजाको अवसरलाई त्यसलाई हामीले एकदम महत्त्वपूर्ण तरिकाले हेर्नुपर्छ र हामी उत्तरदायी भएर अलिकति यसको भेदहरू के छ यो बुझ्नु जरुरी छ। अहिले महामारीले साबित गरिदियो कि जुन इकोनोमिक जुन मोडल छ त्यो मोडल आफैमा केही पनि होइन, संसारका यो जति पनि भौतिकवादहरू केही पनि होइन भन्ने कुरा त्यहाँ स्पष्ट पारिदिएको छ। त्यस्तै युरी बेजमेनोभले के भनेथ्यो भने अरु देशमा चाहिँ उनीहरूले के गर्छन् भने त्यहाँका पोलिटिशियनलाई किनेर, त्यहाँका ब्युरोक्रेट्सलाई किनेर, त्यहाँका मिडियालाई किनेर, त्यहाँका कल्चरलाई ध्वस्त पारेर त्यहाँका जनता, ती देशका जनताले आफ्नो संस्कार संस्कृतिलाई मन नपराउने र विदेशी मोडललाई आधुनिकीकरण, तथाकथित आधुनिकीकरण जुन समाज खडा गरेको छ त्यसलाई मन पराउनेतिर अग्रसर हुन्छ। त्यसै अन्तर्गत हामीले आफ्नो पेशा कर्महरू सबै हामी बिर्स्यौं र त्यो छोड्न पनि बाध्य पार्यो। त्यो इकोनोमिक मोडल भनेको साइमन कुजलेटले दिएको इकोनोमिक मोडल हो, जुन जीडीपी जसलाई हामी भन्छौं, जसलाई क्याश ट्रान्जेक्सन जसलाई भन्छ जीडीपी र पपुलेसन कन्ट्रोल एजेन्डा अन्तर्गतको कुरा यो आउँछ। र अब म जोडौं, गाँजाको 1930 सम्म अमेरिकामा पनि त्यहाँका जनताहरू सम्पन्न थिए, किनभने त्यतिखेर घरेलु मोडलमा त्यहाँ अमेरिकनहरू चल्थे र घरेलु मोडल अन्तर्गत यो गाँजाबाट उत्पादन हुने जति पनि प्रोडक्टहरू थिए त्यसमा कपडा आउँछ, कागज आउँछ, प्लास्टिक आउँछ, लगायतका मेडिसिन जति पनि कुरा थिए, जीवन हामीले दैनिकी प्रयोग गर्ने कुरामा ती सबै कुराको लगभग ठूलो हिस्सा चाहिँ गाँजाको खेतीबाट उत्पादन हुने फिनिश प्रोडक्टहरू त्यहीबाट तयार हुन्थ्यो। र त्यसको चुनौती के भयो भने केही मुठ्ठीभरका ठूला व्यापारीहरू जसको हातमा पेट्रोकेमिकलको फ्याक्ट्रीहरू छन्, ब्याङ्कर्सहरू छन्, तिनीहरूले को जुन पेट्रोकेमिकल मोलिकुलबाट उत्पादन हुने प्लास्टिक्सहरू छ अथवा तपाईको केमिकल फर्टिलाइजरहरू छ, कागजहरू छ, जति पनि कुरा रुख काटेर 25-30 वर्ष लगाएर रुख तयार पारेर कागज काट्नु पर्थ्यो, अथवा जुन प्रोडक्ट उनीहरूलाई कम्पिटिसन दिइरहेको थियो गाँजाले, त्यसको लागि उनीहरूले गाँजालाई विस्थापित गर्ने नियोजित षड्यन्त्र गरे र त्यस अन्तर्गत गाँजालाई चाहिँ उनीहरूले विस्थापित नै गरेको हो। र यो तपाईको कस्तो गर्यो भने एन्ड्रयू मेलोन भन्ने एकजना ब्याङ्कर्स, पावरफुल ब्याङ्कर्स हुनुहुन्थ्यो। उहाँ तपाईको ठूलो एउटा तेल कम्पनीको मालिक पनि हुनुहुन्थ्यो, त्यसको नाम भयो गल्फ ओइल। र अर्को तपाईको जन डी रकफेलर र एन्ड्रयू कार्नेगी जो तपाईको स्ट्यान्डर्ड ओइलको मालिक हुन्। तिनीहरूको फसिल्स फ्युल इन्डस्ट्रिज होस् अथवा फार्मास्युटिकल होस् सबै यिनीहरूको कब्जामा छ र त्यसका उत्पादनबाट बन्ने प्रोडक्टहरू संसारभरि जुन अहिले बिकिरहेछ त्योलाई चुनौती दिने काम चाहिँ गाँजाले गरिरहेको थियो, किन गाँजाको उत्पादन बृहत थियो, 50,000 भन्दा बढी उत्पादनहरू थिए। त्यसलाई गाँजालाई विस्थापित भनेको गाँजा 4 महिनामा तयार हुने र मटेरियल चाहिँ त्यसैले सजिलो पनि थियो,
यसलाई विस्थापित गर्नको लागि यिनीहरूले गरेको षड्यन्त्र अनुसार एन्ड्रु मेलोनले आफ्नो ज्वाइँ, जसको नाम हो तपाईँको ह्यारी ज्याकब एन्सलिङ्गर, उहाँलाई ट्रेजरी डिपार्टमेन्टको एउटा के भन्छ ट्रेजरी डिपार्टमेन्ट जुन एउटा पावरफुल डिपार्टमेन्ट हो त्यसको सेक्रेटरी हुन्थ्यो उहाँ त्यतिखेर। उहाँले ह्यारी एन्सलिङ्गरलाई के गरे भने एउटा विभाग तपाईँको फेडरल ब्युरो अफ नार्कोटिक्स 4 जुन 1930 मा खडा गरे। अमेरिकाको यो घटना हो र त्यसको कमिसनर बनाएर 1930 देखि 1962 सम्म उहाँ कमिसनर बसे। र उहाँको पालामा के गरे भने गाँजालाई चाहिँ यो निग्रोहरूले तपाईँको फिलिपिनोहरूले अरूहरूले प्रयोग गरेर यो गाँजा चाहिँ एकदमै सामाजिक विकृति ल्याउँछ, हिंसा ल्याउँछ, हत्या ल्याउँछ, बलात्कार ल्याउँछ र जातीय भेदहरू ल्याउँछ भनेर, लैङ्गिक भेदहरू ल्याउँछ भनेर विभिन्न खालका प्रपञ्च गरेर हेनरी एन्सलिङ्गरले के गरे, यसलाई विस्थापित गर्नका लागि 1937 मा एउटा एक्ट ल्याए र त्यो ट्याक्स एक्ट पास गरेर अमेरिकामा ब्यान गर्न लगाए। र त्यसपछि साथै तपाईँको के गर्यो भने त्यतिखेर 1961 मा सिंगल कन्भेन्सन अन नार्कोटिक्स ड्रग्स, जसमा 150 वटा देश थियो, त्यो लबीले चाहिँ गाँजालाई संसारभरिमा विस्थापित गरे। यो भनेर कि पबमा डिस्कोमा गाँजा बेचिन्छ चुरोट भित्र हालेर र जति पनि दुर्घटनाहरू हुन्छ यही गाँजा खाएर हुन्छ भनेर तिनीहरूले विस्थापित गरे। र यो र्युमर गर्न सफल पनि भए ह्यारी एन्सलिङ्गरले। यसरी बुझौँ, यो चाहिँ मुख्य कुरा हो। अहिले जुन तपाईँको गाँजाको विषयमा खेती गर्दाखेरि यसले सामाजिक विकृति ल्याउँछ, एकदमै नशालु हुन्छ, गजेडी हुन्छ भनेर जुन एउटा मनोविज्ञान तयार पारेको छ, त्यसको पछाडिको रहस्य यही हो। ह्यारी एन्सलिङ्गर लगायतका यी ठुल्ठुला ब्याङ्कर्सहरू, पेट्रोकेमिकलका मालिकहरू, फसिल फ्युल इन्डस्ट्रीका मालिकहरूले गाँजालाई विस्थापित नगरुन्जेल यी मुठीभरका व्यापारीहरू चाहिँ सम्पन्न हुन सक्दैन भनेर रचेको प्रपञ्च अन्तर्गत गाँजालाई एकदमै दुर्व्यसनीको ठुलो एउटा मुख्य कुरा हो, दुर्व्यसनी कोकेन हेरोइन अन्तर्गतै पर्छ भनेर सामाजिक विकृति ल्याउँछ भनेर स्थापित गरेर गरेको हो। तर त्यतिखेर के गर्यो भने न्युयोर्कका एकजना पपुलर मेयर जसको नाम हो फियरल एच ला गर्डिया, उहाँले 31 जना निष्पक्ष स्वतन्त्र साइन्टिस्टहरूको एउटा टिम खडा गरे र खडा गरेर उहाँले त्यसको छानबिन गर्न लगाए कि वास्तवमा यो ह्यारी एन्सलिङ्गरले दिएको प्रतिवेदन सही हो कि गलत हो भन्दाखेरि त्यो सरासर झुट, एकदमै निष्पक्ष रूपले हेर्दाखेरि गाँजाबाट अमेरिकन आम किसान जनताको, सानसाना व्यापारीहरूको एकदमै राम्रो इकोनोमिक कन्डिसन उसको हुने कारण त्यही थियो। र दोस्रो कुरा के भन्छ पपुलेसन इन्भाइरोमेन्टलमा जुन थियो त्यो इन्भाइरोमेन्टलमा चाहिँ तिनीहरूको एकदम राम्रो थियो प्रभाव चाहिँ गाँजाले गर्दाखेरि। र सबै सानसाना व्यापारी त्यसैमा आधारित थिए, आश्रित थिए। दिँदाखेरि ह्यारी एन्सलिङ्गरले यसलाई मानेन, नमानेर यसलाई बर्बाद गरे, यसलाई जबरजस्ती तपाईँको विस्थापित गर्न लगाएर यो एक्ट पास गरे र सफल पनि भए। र यसको डाइरेक्ट फाइदा गाँजालाई विस्थापित गरेपछि प्रत्यक्ष फाइदा कसलाई भयो त? ब्याङ्कर्सलाई, मुठीभरका ब्याङ्कर्स, इन्टरनेसनल फार्मास्युटिकल कम्पनीलाई, फसिल फ्युल इन्डस्ट्रीलाई, सर्टेन इन्टरटेन मिडिया र जुन तपाईँको यो मेन स्ट्रिम मिडिया, केही 4-5 जना मिडिया जुन वर्ल्डमा चलाउँछ तिनीहरूलाई, लगायतका केमिकल इन्डस्ट्री जुन कि मेडिसिन बन्छ र इन्सेक्टिसाइड, पेस्टिसाइड र केमिकल फर्टिलाइजर जुन तपाईँको पेट्रोकेमिकल मोलिकुलले बन्छ, प्लास्टिक इन्डस्ट्रीलाई र सिमेन्ट इन्डस्ट्री, अल्कोहल लबी, यिनीहरूलाई चाहिँ फाइदा भयो। र यो संसारमा मुठीभरका मात्र व्यक्ति छ, सारा इकोनोमिक कन्डिसन, सारा इकोनोमिक मोडलै यिनीहरूले तयार पारेका छन् र यिनीहरूकै हातमा सारा पैसा छन्। तपाईँ अक्सफामको रिपोर्ट हेर्दा हुन्छ। र आज गाँजाको जुन कुरा आयो कि यसलाई लिगलाइज गर्नुपर्छ भनेर, त्योभन्दा पहिले 2टा कुरा गरौँ। जस्तो गाँजाको विषयमा लिभिङ विथ क्यान्सर सिम्पोजियम 2019 मा जुन भयो तपाईँको, त्यसमा तपाईँको डाक्टर मार्क एडविन जो उहाँले एउटा रिपोर्ट पेश गर्नुभएको थियो कि 3000 BC त्यतिखेर चाइनाले युज गर्थ्यो। फर्स्ट पेपर युरोपमा गाँजाकैबाट बनेको थियो, फर्स्ट बाइबल गाँजाबाट बनेको थियो र यसको जुन कपडा हुन्थ्यो त्यो कपडा अत्यन्तै राम्रो थियो। यो कपडा चाहिँ एकदमै इको फ्रेन्डली र स्किन फ्रेन्डली पनि थियो, हार्मोनी मिलेको, त्यही भएर क्यान्सर जस्ता कुरा लाग्दैन थियो। र अहिले सिन्थेटिक कपडा युजले गर्दा हामीलाई विभिन्न खालको रोगहरू लाग्छ। र तपाईँको जन पी मर्ग्यान जो युनिभर्सिटी अफ न्युयोर्कको मेडिकल प्रोफेसर हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ 3500 माइल चलेपछि गाँजाबाट बनेको बायोग्यासले कुनै खालको नराम्रो फ्युम्सहरू चाहिँ तयार भएन, जुन कि ओइल र उसले गर्छ, तपाईँको मोबिल तेलले गर्छ, फ्युलले गर्छ। र बिकज अफ फसिल फ्युल्स, हेर्नुहोस् 2015 को जुन तपाईँको कन्भेन्सन थियो यो ग्लोबल सम्बन्धी, इन्भाइरोमेन्ट सम्बन्धी, त्यसमा अबदेखि फन्डिङ नगर्ने, यो फसिल फ्युल इन्डस्ट्रीलाई चाहिँ के भन्छ विस्थापित गर्नुपर्छ। फसिल फ्युल इन्डस्ट्रीले तेल निकाल्छ, तेलबाट पेट्रोकेमिकल मोलिक्युल र जति इन्सेक्टिसाइड, पेस्टिसाइड, फर्टिलाइजर, केमिकल फर्टिलाइजर जति कुरा छ ती सबैको इन्डस्ट्री त्यहीबाट सञ्चालित छ।
रबर प्लास्टिक सबै कुरा र त्यसलाई बढावा दिनको लागि फेरि 35 वटा वर्ल्डका टप 35 वटा ब्याङ्क मसँग यहाँ लिस्ट चाहिँ हेर्नुस् यो 9 पेजको लिस्ट हो 2016 देखि 19 सम्मको लिस्ट हो यो टप ब्याङ्कहरूले 35 वटा ब्याङ्कले फेरि पनि यिनीहरूलाई यी फसिल फ्युल इन्डस्ट्रीलाई चाहिँ फेरि फन्डिङ गरिरहेको छ हेर्नुस् त्यसैले गाँजाको खेतीलाई विस्थापित गर्नुपर्ने मुख्य कारण भनेको त्यही हो कि हाम्रो घरेलु उत्पादनलाई बर्बाद गर्यो र उनीहरूको प्रोडक्ट हामी युज गर्न बाध्य भयौं र जति जति हामीले उनीहरूको प्रोडक्ट युज गर्छौं हामी आयात बढाउँछौं यो देशको बेरोजगारी बढ्छ हाम्रो स्थानीय बिउ बिजन धर्म संस्कृति सबै बर्बाद भयो र त्यही मोडल अन्तर्गतै हो। अब एउटा मुख्य कुरा जोड्छु म गाँजाले तपाईको विभिन्न खालका विकृति ल्यायो भने गजडी बनाएर भन्छ। अल्कोहल लबी अल्कोहलले गर्दा 1892 मा जुन दस्तावेज तयार पारेको थियो अमेरिकन ब्रिटिशहरूले जुन ब्रिटिश पार्लियामेन्टमा पेश भयो 1893-94 मा यसमा नेपालको पनि केही च्याप्टर्सहरु रहेछ। त्यहाँ नेपालको दरबारसँग सोधेको छ कि तपाईहरु गाँजा केको लागि बनाउनुहुन्छ भन्दाखेरि हामी फाइबरको लागि बनाउँछौं भनेर त्यही स्पष्ट उल्लेख छ। दोस्रो विश्वयुद्धमा चाहिँ गाँजाबाट बनेको औषधि यही तपाईको हाम्रो वैद्यखानाबाट डायरियाको लागि दबाई पठाएको थियो यही गाँजाबाट बनेको। नेपालको गाँजा यति उत्कृष्ट छ र गाँजाबाट जुन उत्पादन हुन्छ त्यसको राम्रो पक्षलाई कुरा नगरी मात्र नकारात्मक कुरालाई जुन तरिकाले व्याख्या गरियो संसारमा रिमर गरियो मनोविज्ञान बनायो 42 मिलियन मान्छे मर्छ जीव हत्या हुन्छ बिकज अफ एबर्सन क्युरेट त्यो विषयमा कसैले कुरा उठाउँदैन। 9 मिलियन मर्छ भोकभोकै प्रत्येक वर्ष त्यो विषयमा त्यसलाई पर डे काउन्ट गर्दाखेरि त्यसलाई कुनै ठाउँमा त्यसको व्याख्या छैन त्यसलाई सिरियस हुँदैन जसरी गाँजाले लिएछ। अमेरिकाले मात्रै बम्बार्डिङ गरेर मान्छे कति मारेछ 5 वर्ष 6 वर्षमा त्यो हिसाब कहीँ पनि छैन जबरजस्ती हस्तक्षेप गरेर। र पोल्युसन बिकज अफ फसिल फ्युल्स इन्डस्ट्रीले गर्दा जुन तपाईको पोल्युसन यो एयर पोल्युसन ग्लोबल वार्मिङ भइरहेछ र ग्लोबल वार्मिङ भन्दियो 1 डिग्री तपाईको टेम्परेचर फरक पर्यो भने उत्पादनमा ठूलो फरक पर्छ हरास आउँछ। र डेयरी इन्डस्ट्री र एग्रिकल्चर इन्डस्ट्री जसलाई मिट इन्डस्ट्री भन्छ हामी जुन छालाको लागि बेसिकली गरिन्छ त्यो डेयरीको लागि होइन जस्तो चिनी मिल तपाईको अल्कोहल लबियो थियो यसका जुन उत्पादन छन् त्यसका जुनबाट जुन एमोनिया निस्किन्छन् त्यसले तपाईको पुरा पर्यावरणलाई एसिडिक पार्छ एमोनियाले जसको फलस्वरूप आज कोरोना जस्तो कुराहरूलाई प्रभावित पारेको छ। त्यसैले यो इन्डस्ट्रीलाई चाहिँ मनोवैज्ञानिक हिसाबले यिनीहरू तयार पारेर एकदमै दुष्प्रचार गरे जबकि रेडिएसन हामीले जुन तपाईको मोबाइल युज गरिरहेछौं वाइफाई युज गरिरहेछौं टेलिफोन टावर लगायतका विभिन्न रेडिएसनहरू छन् त्यो रेडिएसनबाट रोक्ने काम चाहिँ यही गाँजाले गर्छ। त्यही भएर जापानमा जुन वालमा जुन तपाईको अहिले जुन प्लास्टर गरिरहेछ त्यसमा गाँजा मिसाइन्छ। र एउटा रिपोर्ट तपाईलाई दिउँ यो रिपोर्ट एकदम महत्त्वपूर्ण रिपोर्ट हो यो 1814 मा 1814 हैन यो तपाईको करिब 11-16 सेन्चुरीको कुरा गर्दैछु। यो महाराष्ट्रको औरंगाबाद भन्ने एउटा यहाँ ठाउँ छ त्यहाँ केभहरू छ त्यहाँ गुफाहरू छ त्यहाँ युनेस्कोबाट तपाईको युनेस्को हेरिटेजमा पर्छ त्यो त्यहाँ केभ जुन छ त्यो हिन्दू जैन र बुद्धिज्महरूको ध्यान गर्ने केन्द्र हो भनेर त्यहाँ व्याख्या गरेछ। र त्यो केभलाई संरक्षित कसरी गरेछ भने त्यो भित्र जुन प्लास्टरमा युज भएको छ त्यो गाँजा युज भएको छ। र एलोरा जस्तो विभिन्न जुन गुफाहरू यो के भन्छ फोर्टहरू छ किल्लाहरू छ त्यहाँ पनि त्यसको जुन जोइन्टहरू छ त्यसमा गाँजाको प्रयोगले गर्दाखेरि हजारौं वर्षदेखि तिनीहरू चाहिँ बलियो छ भनेर त्यो किल्लाहरूको व्याख्या त्यसरी गरेको छ। त्यसैले सिमेन्ट विस्थापित गर्नु यहाँ जरुरी छ कि त्यसको आयु जम्मा 100 वर्षको छ सिमेन्टको र त्यसको यौवन काल 25 वर्षको छ जबकि गाँजा लगायतका अन्य केही केमिकल जिप्सन्सहरू मिलायो भने चाहिँ केमिकल पनि जिप्सन्स चुनाहरू मिलाएर मिश्रण जुन पहिला बनाउँथ्यो सनातनी पूर्वीय पहिले जन्म पद्धतिमा त्यसले यसको आयु चाहिँ लामो हुन्थ्यो। र जुन ठाउँमा सिमेन्ट फ्याक्ट्री हुन्छ पोल्युसन हाई हुन्छ र त्यो ठाउँमा तपाईको खनिज उत्खननले गर्दाखेरि त्यो एकदमै त्यो पर्यावरणलाई खलल पुर्याउँछ भन्ने कुरा स्पष्ट छ। र फसिल फ्युल इन्डस्ट्रीले जुन तपाईको जुन किसिमको यो एसिड रेन एयर पोल्युसनले गर्दाखेरि हजारौं होइन करोडौं मान्छे वर्षेनी मर्ने गर्छ रोग लागेर यो पोल्युसनले गर्दा यो लङ्स क्यान्सर लगायतका डायबिटिज लगायतका विभिन्न कुराहरू गर्छ त्यो विषयमा मुद्दाहरू बन्न सकेन। जबकि गाँजा जुन ठाउँमा रोपिएको छ म यो दावा दिन्छु तपाईको नेपालको जुन गाउँमा गाँजा रोपिएको छ छेउछाउमा त्यो ठाउँमा चाहिँ क्यान्सरको संख्या तपाईको 99% त्यहाँ छैन इभन अरु कुनै रोग छैन किन उनीहरूले गाँजालाई
सागसब्जीको रूपमा प्रयोग गर्ने विभिन्न खालका उनीहरूले परिकारमा, सुपमा, पाउडरमा प्रयोग गर्ने कारणले गर्दा त्यसरी चाहिँ गाँजाको त्यसरी चाहिँ उपयोगिता भएको थियो। गाँजालाई हामीले यहाँ घरेलु मोडलमा जानुपर्छ। गाँजा उत्पादन गर्ने किसान, त्यसका सिप कला प्रविधिहरू सरकारले सुनिश्चित गर्नुपर्छ र अहिले जुन निगमबाट अथवा निकायबाट जान्छ त्यो चाहिँ हुँदैन र यहाँको पुलिसले भन्छ नि कि सरकारी निकायले मोनिटरिङ गर्न सक्दैन त्यो कुरा। यहाँका विज्ञहरू, गाँजाको जुन विज्ञहरू छन्, जुन तपाईँको केमिकल लाइनमा काम गरेका, केमिस्ट्री लाइनमा काम गरेका, उहाँहरूलाई समेटेर टिम बनाएर गाँजा उत्पादन यहाँ गर्ने, त्यसका फिनिस प्रोडक्ट यही बनाउने र हामी आयातलाई रोकेर आत्मनिर्भर यही हुने र प्लास्टिक जन्य कुराहरू सबै हटाएर, केमिकल फर्टिलाइजर सबै कुरा हटाएर हामी नेचुरल कुरामा, सबै कुरा नेचुरल कुरामा जुन हाम्रो अर्ग्यानिक कुरा छन्, अर्ग्यानिक अनि नेचरको कुरा छन्, त्यसैमा हामी डिपेन्ड हुनुपर्छ र हामी 70 देखि 80% सम्म हामी आत्मनिर्भर सक्छौँ र आवश्यक परेको सामान यदि हामी बाहिरबाट मगायो भने हाम्रो आफ्नो बेनिफिटको प्रयोजनमा चाहिँ प्रयोग हुनुपर्छ। यसले रोजगारी बढ्छ। साना सिपहरूले गर्दाखेरि एउटा समाजको व्यवस्था जुन हुन्छ त्यो समाजको कन्ट्रिब्युसन देशप्रति हुन्छ, आफ्नो व्यक्तिगत मात्रै होइन। र जुन तरिकाले यसलाई व्याख्या गरेको छ मेडिसिनल पर्पजको बारेमा, यो मेडिसिनल ठुलो पर्पज, यसको महत्त्वपूर्ण कुरा चाहिँ यो फर्मुलेसन यहाँ बनाउनलाई रिसर्च गर्नुपर्छ र यो फर्मुलेसनको पेटेन्ट हामी आफैसँग राख्नुपर्छ। त्यसैले गर्दा हामी 80 लाख बाहिर गएको युवा हामी यहाँ फर्किने र यही हामी सम्पन्न हुने र यही हामी बस्ने, सुखी तरिकाले बस्ने एउटा यो ठुलो अवसर हो। धन्यवाद। हजुर सर, धेरै धेरै धन्यवाद सर। सर, हाम्रो प्रश्न छन्, सुमनजीले भन्नुभएको छ, हामी कोअपरेटिभ मोडेलमा मारिजुआना फार्मिङमा जाँदा डाइरेक्टली पिपलको इकोनोमिकमा हेल्प गर्ला होइन र भनेर सोध्नु भएको छ सर। डेफिनेटली हामी जाने भनेको नै कोअपरेटिभ मोडलमा हो, किनभने हाम्रो जुन यो अर्थव्यवस्था थियो पहिला, हाम्रो संस्कारमा यो पृथ्वी भनेको परिवार हो, विदेशीको लागि यो बजार हो, त्यहाँ व्यापार गरिन्छ। त्यसैले कोअपरेटिभ मोडल बेस्ट हो। तर कस्तो कोअपरेटिभ मोडल? जुन तपाईँको यो मोहम्मद युनिसले पाएको छ त्यो कोअपरेटिभ मोडल होइन, नोबेल पुरस्कार। त्यो फेरि समाजलाई ध्वंस गर्छ। त्यसको आफ्नो एउटा मोडल हुन्छ। कसले गाँजा उत्पादन गर्ने, कसले शिल्प गर्ने र कसले बेच्ने, त्यो अधिकार सबै हामीसँग राइट हुनुपर्छ। केन्द्र सेन्ट्रल गभर्मेन्टसँग होइन फेरि त्यो कुरा। सेन्ट्रल गभर्मेन्टसँग र कानुन कडा ल्याएर गाँजा रोकिन्छ भने त्यो सम्भव छैन त्यो कुरा। हजुर सर, हिमालजीले नेपालमा गाँजाको इतिहास के छ भनेर सोध्नु भएको छ, छोटोमा भनिदिनु। हजुर, 1892 मा अमेरिकन यो ब्रिटिसहरूले आफ्नो पार्लियामेन्टमा साउथ इस्ट एसियाको लागि रिपोर्ट बनाएको थियो। म रिपोर्ट तपाईँहरूलाई दिन सक्छु त्यो मेलमा। त्यसमा सारा व्याख्या छ र गाँजालाई अथर्ववेदमा तपाईँलाई एउटा जानकारी गरौँ छोटोमा। गाँजा यति इम्पोर्टेन्ट हो, यसलाई 5 वटा रहस्यमय प्लान्टमा मानिन्छ। त्यसमा अथर्ववेदमा उल्लेख छ। अथर्ववेदको 11:6.5 च्याप्टर 11 वरक नम्बर 6 र भर्सेस नम्बर 15 मा यसलाई रहस्यमय दिव्य प्लान्ट भनिएको छ। 5 वटा मध्ये गाँजालाई चाहिँ नो डाउट। हजुर सर, हामीले प्रतापजीले सोध्नु भएको छ, हाउ क्यान वी ब्रिङ द कल्चर अफ इनहेरेन्ट द प्रपर युज अफ गाँजा भनेर सोध्नु भएको छ। यसो सर, गाँजालाई चाहिँ हाम्रो आफ्नो सनातनीय पद्धतिमा, आफ्नो नेपालको यसमा परिप्रेक्ष्यमा गर्दाखेरि हामीले अचार खानेदेखि लिएर, हाम्रो घरमा खाना खानेदेखि लिएर यसको सामान बनाउँथ्यौँ हामी, कपडा लत्तादेखि लिएर। अहिले जुन तपाईँको महिलाहरूले जुन प्याड युज गर्छ, त्यो प्याड तपाईँको हाई ब्लिचिङ प्रोसेसले फैले कागजलाई प्रोसेस गरेर बनाएको हुन्छ। तर गाँजाले बनेको जुन प्याड हुन्थ्यो, कपडा जुन युज हुन्थ्यो, स्किन फ्रेन्डली, स्किन भनेको हाम्रो त्यो थर्ड लङ्स हो। त्यसले तपाईँको पुरै यसले सास लिन्छ। त्यसैले कपडा हामी यही उत्पादन गरेर हामी आत्मनिर्भर यहाँ हुने। र गाँजाले जुन तपाईँको प्रिफ्याब बन्छ नि, त्यो प्रिफ्याबले घर बन्छ, जुन त्यो प्रिफ्याबले बनेको घर एन्टी रेडिएसन हुन्छ, रेडिएसन आउँदैन। र त्यो काठमाडौँको परिवेशमा हामी त के भन्छ सेस्मिक जोनमा छौँ। यदि पक्का सिमेन्टले उत्पादित बनेको घर नबनाउने प्रिफ्याब यदि गाँजाले बनाउँछ भने यो ठुलो इन्डस्ट्री हुन जान्छ। यो इकोनोमिक मोडल हाम्रो ठुलो, एकदमै हामी एकदमै आत्मनिर्भर, फाइनेन्सियली पनि हामी फ्रिडम हुन जान्छ यो विषयमा चाहिँ।